मेरो नाम सबिता सापकोटा, म विराटनगरबाट। म चाहिँ मेरो स्टुडेन्ट लाइफ पनि 24 इयर्स भयो कि म स्टुडेन्टबाट पनि भएको। यो के छ भने अहिले अब म त्यति सोसल मिडियामा पनि एक्टिभ रहँदिनँ, तर यसो मलाई कुनै बाई चान्स यस्तो अलिकति फुर्सद हुँदा म यसो न्युज जस्तो अपडेट के हुँदो रहेछ हेरौँ न त भन्नेमा मात्रै म छु। यसो हेर्दाखेरि रिल आयो क्या अचानक, संस्कार एकाडेमी वास्तु चाहिँ 7 डेज वास्तुको के अरे बेसिक कोर्स भनेर। के हुन्छ त मलाई वास्तु मलाई इन्ट्रेस्ट, अनि के हुन्छ त म वास्तु लिउँ न त 7 दिन भनेर लिएँ। यो 7 डेज लिएपछि मलाई के फेरि एडभान्स गरौँ, फेरि न्युमरोलोजीको बेसिक कोर्स आयो। ओके, अनि त्यसमा पनि गर्दै गर्दै यो डिजाइन यो डेस्टिनीको भन्नुभयो गुरुले, अगाडिकै थियो, त्यसमा चाहिँ म इन्क्लुड हुन सक्दिनँ भन्ने लागेको थियो। तर अहिले यो पछि प्रोग्राम सरेपछि म इन्क्लुड भएँ। आज चाहिँ मैले हिजो र आज फिल गरेको मैले त प्रोग्रेस गर्नुपर्ने धेरै रहेछ। मैले धेरै अनुभवहरू कलेक्सन गरेँ। अब म यहाँबाट गएर मेरो लाइफलाई चाहिँ चेन्ज गर्छु भनेर सोचेर गइरहेको छु। धन्यवाद।